मसँग उ गर्ने हो नि अनि अर्को चाहिँ लाउने म आउँदैछु के है हेर काजी मलाई थाहा थियो त यस्तै गर्छ सर तेरो म तेरो तँलाई तँलाई एक्सेप्ट नगरेको कता हो सोल्टेन सिटीको बाटै बाटो देखेनस् आउसम्म पुऱ्याइदिन्छु परे छैन मेरो खुट्टा छैन र तेरो खुट्टा अच्छा तेरो खुट्टा काँधमा राखेर आराम गर्न त आनन्द भयो नि मेरो पछि छोड्छ है झुटो माया भन्नु न यस्तो झुटो माया अनि अहिले ठुल्ठुलो कुरा गरिरहेको छ होइन तिम्रो छाडकन मलाई मन परेन क्या यहाँ कता कतिर लायो भनेर झन् पुऱ्याइदिन्छु भन्छ ठुल्ठुलो कुरा गर्छ ल बस थ्याङ्क यू रातो टिका निधारमा टलक्कै टल्कियो नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो नयाँ एपिसोडमा म सृष्टि छु र आज भने न्युज फिल्मको टिम हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिक टर्मिनल अगाडि छौँ र यहाँहरूले पक्कै पनि देख्नुभयो होला मेरो ब्याकग्राउन्डमा र आज चाहिँ कबड्डी फ्रान्चाइजबाट निकै चर्चा कमाउन सफल दयाहाङ राई यानि कि काजीकी मैया सोल्टिनी यानि कि रेश्मा गुरुङ चाहिँ पोखराबाट आफ्नो काजी दयाहाङजीलाई भेट्न भनेर चाहिँ काठमाडौँ आउनु लाग्नु भएको छ र हामी उहाँकै प्रतीक्षामा छौँ र केही बेरमा चाहिँ उहाँ आउँदै हुनुहुन्छ र हामी उहाँलाई रिसिभ गर्न यति बेला एयरपोर्ट आइपुगेका छौँ र उहाँ चाहिँ काजीलाई भेट्न कत्तिको एक्साइटेड हुनुहुन्छ र आज मात्रै प्रिमियर हुने कबड्डी कबड्डी कबड्डीको आज मुभी प्रिमियर हुँदैछ र त्यसमा पनि उहाँ एटेन्ड गर्दै हुनुहुन्छ भन्ने पनि हामीले सुनेका छौँ र उहाँको यो कबड्डी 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 यसपालिको यो फ्रान्चाइजमा चाहिँ उहाँको रोल के छ त्यो पनि हामी बुझ्नेछौँ त्यसको लागि हेर्दै गर्नुहोला न्युज फिल्मी हेलो नमस्ते फाइनल्ली अहिले हामीसँग दयाहाङ राईजीको सोल्टिनी यानि कि मैया रिस्मा गुरुङ हुनुहुन्छ फाइनल्ली हामी सँगै छौँ अहिले यहाँलाई धेरै धेरै स्वागत छ थ्याङ्क यू सो काठमाडौँमा थ्याङ्क यू कति भयो काठमाडौँ नआउनु भएको एक हप्ता नि बसेन होला लास्ट टाइममा म डबिङमा आएको थियो फेरि डबिङ बिग्रियो भनेर फेरि रिडबिङको लागि आएको थिएँ कि त्यतिखेर चाहिँ 9 बजेको फ्लाइट टिममा आएँ अनि 2 बजीमा फर्किहालेको भनेपछि यो पालि पनि कबड्डी कबड्डी कबड्डीमा रिस्माजी हुनुहुन्छ हेर्नुपर्छ अब छु भनौँ न अब के ढाट्नु आजै हो अब थाहा भइहाल्छ आज नै होइन छु हजुर अनि योपालि चाहिँ दयाजीले चाहिँ होइन के भन्छ काजी हुने मैया नहुने त कुरै होइन नि होइन त्यही भन काजी त्यहाँ भइहाल्छ तर योपालि त नयाँ सोल्टिनी पनि देखाएको छ नि त वरिपरि यताउति रिस उठेन हजुरलाई किन रिस उठ्ने झन् कति मजा काजीको लाइफमा नयाँ सोल्टिनी आयो भनेर यदि मैयाको पोइन्ट अफ भ्यूबाट हेर्ने भयो त आहा मजा आयो अब त्यो छुटकारा प्राप्त भयो भन्ने हुन्छ हजुर राम्रै रमाइलो भयो ओके आफ्नो काजीलाई भेट्न चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त अहिले छैन छैन के एक्साइटेड हुन्छ भेटिराखेको मान्छेलाई नि अब बरु कबड्डी यति फो भएको खड्डामा त्यतिखेर बरु एक्साइटेड हुन्छ होला काजीलाई भेट्न अब त दया दादालाई भेट्न जाँदैन त्यही कारणले अनि उपासनाजीलाई चाहिँ कतिको मजाले चिन्नुहुन्छ अहिलेको नयाँ सोल्टिनीलाई एकदम त्यो त मेरो बहिनी जस्तो मैले नाम पनि राम्रोसँग प्रनाउन्स गर्न आउँदा उपासना गाह्रो लाग्छ फुच्ची भन्छु क्या उसलाई एकदम माया लाग्दो छ उपासना उपसाना भन्छु कि मैले झुकेर अनि त्योभन्दा फुच्ची भनिदिन्छ ओके सो हजुरलाई चाहिँ होइन हल्का स्टोनको प्रब्लम भएर पनि अलिकति स्वास्थ्य स्थिति अलिकति गडबड थियो भन्ने पनि कुरा थियो अहिले कम्प्लिटली निको हुनुभएको पहिला जामा पहिला थियो होइन अहिले त निको भइसक्यो कबड्डी कबड्डीकै बेलामा थियो कबड्डी होइन कबड्डीको झुम्कीको बेलामा
युरिन इन्फेक्सन भएको थियो अनि त्यसको त्यहाँबाट सर्दै माथि पुगेर रहेछ कि अनि यो भनेर दर्शकहरूलाई पनि कति एकदमै उत्सुकता थियो क्या योपालि कबड्डी कबड्डी कबड्डीमा म यहाँ छिन् कि छैनन् भनेर किनभने उपासनाजीलाई मात्रै देखाएको छ ट्रेलरमा होइन ट्रेलरमा नदेखाएकोमा चाहिँ यहाँलाई अलिकति दुःख लागेको छ नै मैले इभन मैले राम दादालाई के भन्थेँ मेरो नाम पनि नराख्नु न दाई भनेको थिएँ कि होइन अब बढी होस् भनेर तर नाम राखिदिनु भयो ठिकै छ त्यो पनि अब खुलाउनु त नहुने हो खास अब त यो इन्टरभ्यू अब चलेपछि आउँछ पक्कै पनि त्यो थाहा भइहाल्छ सबैलाई रिसमा छ भनेर म यहाँ छ भनेर हजुर देख्नुहुन्छ मलाई यहाँको पढाइ चाहिँ कहाँ पुग्यो त अहिले मेरो चाहिँ 2074 मास्टर्स क्लियर गरेको होइन त थिसिस चाहिँ 75 भयो कि त्यो हिसाबले भर्खर 75 क्लियर भयो भनौँ ओके कबड्डीको एकदमै फेमस डायलग थियो होइन कता होस् उल्टिनीवाला होइन यहाँलाई त म एकदमै आज फेरि हाम्रो न्युज फिल्मीको दर्शकहरूको लागि चाहिँ होइन यो ट्रिट हुन्छ आज रिस्माजीले त्यही डायलग फेरि भनिदिनु पऱ्यो आज सदाबहार डायलग हजुर सुरु गर्नुहोस् ओके म दयाजी भन्छु है त काजी कता हो सोल्टिनी चाहिँ टिक्क परेर बाटै बाटो देखेनस् आऊ बस म पुऱ्याइदिन्छु परेको छैन मेरो खुट्टा छैन र तेरो खुट्टा काँधमा राखेर आराम गर्न त ए दया दया फ्लप हार्नु है किनभने दयालाई यही सोध्नु आउँदैन बिर्सिसकेको हुन्छ अनि यहाँलाई चाहिँ हुन्छ नि एकदमै पर्सनली एकदम मन परेको डायलग कुनै छ 1 र 2 कबड्डी 1 र 2 होइन म सुन्दाखेरि म यहाँकै फर्ममा आएर होइन मैले मेरो डायलग त होइन अर्काको छ कि त्यो जुन गम के अरे जुठा हाल्दियो भन्ने कि हैट गमी जुठा त्यो चाहिँ फन्नी थियो ए मलाई आउँछ र आउँदैन होला हैट गममै पो जुठा हाले कि समथिङ के हुन्छ त्यस्तो थियो है अनि एक दुईवटा कमेन्टमा चाहिँ मैले योपालि कबड्डी कबड्डी कबड्डीमा देखाएको थिएँ होइन योपालि पनि काजीले सोल्टिनी पाएन भने चाहिँ हामी आन्दोलनै गर्छौँ भन्ने पनि थियो हजुर के भन्नुहुन्छ त योपालि कतिको चान्सेस छ त्यस्तो गर्नु पर्दैन त्यही भन्छ पर्दैन किनभने अभियसली अब चाहना कस्तो हुन्छ नि फो पनि बनोस् भन्ने हुन्छ कि उहाँहरूको त्यस उहाँहरूको त्यो जुन आशा छ त्यो मरिँदैन भन्छु म ओके ओके अनि हजुरलाई चाहिँ होइन काजी यानि कि दयाहाङजीले यति मरिहत्ते गर्नुभएको छ मुभीमा होइन 1 र 2 कति देखिन्छ उहाँले एकदम मरिहत्ते गरेर एकदम चोखो माया गरेको देखिन्छ यहाँ चाहिँ एकदम तर्केर भाग्नुभएको देखिन्छ होइन त्यस्तै हजुरको लाइफमा चाहिँ होइन त्यस्तो एकदमै माया गर्ने काजी आएको छ कि छैन अहिलेसम्म त्यस्तो माया गर्ने त आएको छैन सायद प्रायः कमैले पाउँछ होला त्यस्तो माया गर्ने काजी हजुर त्यही भन्न चाहन्छु त्यस्तो ल अलिकति मिट खाने त्यतिको पनि नभन्नु होइन थोरै थोरै कतै कतै त्यस्तो माया गर्ने डाइरेक्ट हजुर सोध्नु हजुर छ ए हुनुहुन्छ हुनुहुन्छ माया गर्ने काजी जस्तो माया गर्ने त होइन सिकाउनु न त मलाई कबड्डी 1 र 2 काजीले यस्तो माया गर्नुहोस् भनेर त्यसरी हुने भयो त यहाँ संसार कस्तो बन्थ्यो होला के गर्नुहुन्छ उहाँ त्यसो आज भनिदिनु न त त्यस्तो त नभन समय आएपछि खुल्दैछ लाज लाग्दैन अब उहाँलाई के थाहा मलाई मैले पो खुलाइदिएर उहाँले आफू नखुलौँ भन्ने चाहनुहुन्छ कि होइन त्यो कारणले गर्दा के छ त यहाँ अहिले त अनम्यारिड हुनुहुन्छ होइन बिहाको के सोच्नु भएको छ कहिले बिहा गर्ने हो बिहा कुरै आएको छैन अब म बिहा गर्छु भन्दै बस्नु भएन नि त म मलाई बिहा गर्नु मलाई भन्नु हजुर ओके त्यसो भए होइन अहिले म यहाँ भएर चाहिँ होइन काजी यानि कि दयाजीलाई चाहिँ एउटा गीत सानो डेडिकेट गर्नु न त म यहाँ भएर भने मेरो स्वर गाउन लायकको छैन क्या कुनै एक दुई लाइन भए पनि के गर्ने होला है मलाई थाहा नै छैन जुनी काट्छ ए यो त होइन जुनी काट्छ भन्छ भन्थ्यो नि सीताको सीता त्यही भन्न चाहन्छु मसँग उ गर्ने अनि अर्को चाहिँ लाउने म आउँदैछु है उगेन हो नि हेर दया ए दया होइन हेर काजी मलाई थाहा थियो त यस्तै गर्छ सर तेरो म तेरो तँलाई एक्सेप्ट नगरेको पछि त्यही भएर चाहिँ हो होइन होइन मैले यस्तो डाइलग दिएको नि अब हामी काजीजीलाई भेट्न जाँदैछौँ होइन र हामी काजी र मैयालाई सँगै राखेर कुराकानी गर्नेछौँ र के हो त उहाँहरूको हुन्छ नि अब यो योपालि कबड्डी कबड्डीमा उहाँको युनियन हुन्छ कि हुँदैन कि नयाँ सोल्टिनीको आगमनले के हुन्छ डिस्ट्र्याक्सन ल्याउने हो त्यो पनि हामी बुझ्नेछौँ त्यसको लागि हेर्दै गर्नुहोला न्युज फिल्मी र हाम्रो यो यात्रामा सहयात्री भएर
सहयात्री भएको छ स्पार्क कार्स, त्यसलाई पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु र हेर्दै गर्नुहोला न्युज फिल्मी. नमस्ते सबैलाई, के छ सन्चै छु, यसरी कि दुइटा हात दिएको रहेछ मैले. ल म फेरि के भन्नु मलाई देखेपछि त कस्तो भइजान्छ कि हेरेको माया मारेर हिँड्ने मान्छे तिम्रो छाडकन मलाई मन परेन क्या, यहाँ कता कति लायो भनेर हिँडेको होइन त्यो तिमीलाई झुकाउन पो लाग्यो झुकाउन पो त होइन. ओके फाइनल्ली हामीले जुस ग्र्याब गर्न सफल भयौँ धेरै पछि. मैया र काजी सँगै हुनुभएको छ, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ. धन्यवाद धन्यवाद. आज काजीलाई मैया देख्दा कस्तो लाग्यो, रङ उड्यो यस्तो लाग्यो आज हो नयाँ सुल्टिनी आएर मलाई रमाइलो पो लाग्यो किनभने धेरै पछि धेरै धेरै पछि भेट भयो है. धेरै पछि त कि फिल्मको हिसाबले हेर्ने भने कति वर्ष भयो, 3 वर्ष भयो सुटिङको हिसाबले भने 4-5 महिना भयो त्यस्तो. यता मैयालाई कस्तो लाग्यो त काजीलाई भेट्दा? रमाइलो छ, राम्रो लाग्यो हो, एकदमै धेरै माया गर्ने काजी भेट्नु भएको छ आज, ठिकै लाग्यो है. नयाँ सुल्टिनी आएर अलिकति नौलो मान्छे भेटेको होइन नि त, त्यही भएर हुन्छ नि मलाई यो फलानु मान्छेसँग भेट्नु लाग्छ अनि भेटेपछि आ भन्ने त्यस कि मन दुख्यो ठिकै हजुर. खुसी लागेको छैन यस्तो माया गर्ने काजी, दुःख लागेको छैन नि त, खुसी छ लागिहाल्छ. अनि यता काजीको लाइफमा चाहिँ नयाँ सुल्टिनी आएर उता चाहिँ अलिकति कम भएको हो कि यस्तो अनुभव भएको छ योपालि ट्रेलर हेर्दा? ट्रेलर हेर्दा भन्दा पनि फिल्मको कथा नै त्यस्तो भयो कि अलिक धेरै व्यवस्था गर्ने सुल्टिनी पाएर कथाकारले चाहिँ अनि अर्को सुल्टिनी खोजिदिए होला होइन. अब दुवैतिर माया त गरिरहेको छु, अब हेरौँ कसले, अब कसले कसले कति माया गर्छ काजीलाई, अब त्यो अनुसार हिसाब किताब गर्नुपर्छ. अनि नयाँ सुल्टिनी आउँदा उता आफ्नो मैयालाई चाहिँ कतिको मिस गर्नुभयो यो? अब खास खासमा त नयाँ सुल्टिनीको अनुहारमा मैया सुल्टिनी नै देखिरहन्छु. हजुर, यति माया यो झन् यति माया झन् उहाँले त मेरो अनुहार अरूमा देखेको चाहिँ माया नभएको भन्ने बुझिन्छ नि होइन र यति माया हजुरको क्वेसन रङ भयो, झुटो माया भन्नु न यस्तो झुटो माया गएर अनि अहिले ठुल्ठुलो कुरा गरिरहेछ होइन. किन जानुभएको छ आज यति माया गर्ने काजीलाई छोडेर चाहिँ बम काजीसँग खै जगन्य प्रेमी भएर होला नि त्यस्तो, मलाई त्यस्तो मन नपर्ने भएर होला नि, जगन्य पागल प्रेमी भएर, माया गर्ने आफ्नो आफ्नो स्टाइल हुन्छ नि, शैली हुन्छ होइन. काजीको अब अद्भुत शैली त्यही होइन, त्यो गजब माया गर्ने, अब मन पर्दैन त अब के गर्नु अब होइन. ओके, त्यो कबड्डीको एकदमै फेमस डायलग होइन, आज दुईजना सँगै हुनुहुन्छ होइन, फर्स्ट इन्टरभ्यू हो यहाँहरूको, हामी दुइटा भएको फर्स्ट इन्टरभ्यू, थाहा छैन आज उहाँलाई त थाहा नै होइन, सोल्टिङ नयाँ नयाँ कहिले पोखरामा धेरै अगाडि, ए सरी त्यो कबड्डीको बेलामा त्यो त यस्तो इन्टरभ्यू होइन नि त, त्यो त फेरि त्यो म्यागजिन्सबाट भनेर त्यो न्युजमा निस्किन, त्यो डायलग एकचोटि फेरि आज रिभाइभ गरिदिनु न, त्यो कबड्डीवाला एकदमै रमाइलो डायलग थियो होइन. 6 वर्ष सुटिङ गरेँ कि 7 वर्ष भइसक्यो होइन,
अलिक त्यति बेला केटाकेटी थियौँ र त्यस्तै किसिमको डाइलग बोलियो होला, अहिले त छ वर्षले अलिक मेच्योर भइसक्यो होइन, डाइरेक्ट भन्नु न डाइलग याद भएन, डाइलगै त्यही भने आ त अनि डाइलग यत्रो भइसक्यो, यत्रो बोलेको थियो कि डाइलग होइन यो भन्नु न त्यो कता छ भन्न त मलाई मैले भनिसकेको थिएँ अघि नै याद पनि छैन दाई दादा भनेर के चिज ए कता उसोल्टिने के भनेछ अरे कता उसोल्टिने चिटिक्क परेर कता उसोल्टिने चिटिक्क परेर ए अर्को सोल्टिनेलाई भनेछु मैले सरी दुई यो अब गाह्रो छ कि विकेन्द्रित भइसकेको छ कि विकेन्द्रित सही शब्द विकेन्द्रित हुनु भनेको केन्द्रितबाट विकेन्द्रित भइसक्यो होइन ठिक छ ल कता हो सोल्टिने चिटिक्क परेर आएन एकदमै हुन्छ नि कता हो सोल्टिने चिटिक्क परेर यो हाम्रो प्रड्युसरले ब्याकबाट प्रड्युसरले त्यो भनिरहेछन् होइन अनि अब त्यो अहिले अब रिहर्सल हो यो रिहर्सलमा भएर टेक पछि गरौँला नि त त्यही त भने कता हो सोल्टिने चिटिक्क परेर देखेनस् अब सम्म पुऱ्याइदिन्छु मेरो खुट्टा छैन र तेरो खुट्टा काँधमा राखेर आराम गर्न त झन् पुऱ्याइदिन्छु भन्छ ठुल्ठुलो कुरा गर्छ ल बस थ्याङ्क यू त्यो यादहरू कतिको आउँछ अहिले त सुटिङ गर्दाको होइन यो काजी म यहाँ भनेको त्यो यादहरू कतिको आउँछ यहाँलाई एकदम आउँछ नि छ किनभने हामी त्यति बेला यो त्यो सिजन झरी झरी थियो है झरीमा हिँडेको थियौँ यो सिन गर्ने बेलामा माया थियो त्यो नौरीकोटको माथिको घट्टा भएको स्पेसमा पुगेको थियौँ होइन पानी परेको थियो पानी अघिल्लो दिन त झन् ठुलो पानी परेको थियो है एकदम धेरै छ सम्झना याद आयो कि एउटा कुरा म त्यो फुलहरू ट्याप ट्याप टिप्नु टिप्ने बानी त्यसले गर्दा एलर्जी भएको थियो कि अनि राम दादा कराउनु थियो जे पनि नछ भनेर अनुहारहरू त्यो याद आयो भर्खर याद आयो कि फेरि यता म यहाँलाई चाहिँ होइन जस्तै अब नयाँ सोल्टिने आएकोले अब नजिकै हुँदा होइन काजीसँग टाँसिँदा आउँदा रिस उठो कि उठेन उठेन झन् आनन्द भयो नि मेरो पछि छोड्छ है एज अ पोइन्ट अफ भ्यू त्यो उसको तर्फबाट मैयाको तर्फबाट छोड्छ भनेर के अरे होइन होइन यसलाई के भन्छ र दादालाई काजीलाई क्या त्यो सौगदा के भन्छ सौगदासँग डायलगसँग के थियो है त्यस्तो त्यस्तो के मैले पनि बिर्सेँ है सम्झाउँदा सम्झ त्यो काजीसँग बिहा गर्दैछ भन्दाखेरि मैले चाहिँ त्यस्तो ह्या बिर्सेँ जस उसले चाहिँ पायो भनेर हजुर त्यो नाम भएको मान्छे म मर्छु तर योसँग बिहा गर्दै गर्दिनँ हुन्छ नि मैयाजीलाई यति अब काजी यति ह्यान्डसम पनि हुनुहुन्छ होइन यति माया पनि गर्नुभएको छ होइन अनि सोल्टिनीको लागि जे पनि गर्न रेडी पनि भन्नुभएको छ मैयाको लागि होइन किन त्यति हुँदाहुँदै पनि किन छोडेर जानुभएको यति माया गर्ने काजीलाई यस्तो हुन्छ स त्यस्तो माया गर्ने मान्छे पायो भन्दामा रियल लाइफमा पनि क्या अब जस्तो भन्नु फर इक्जाम्पल दिन्छौँ है मैले त्यो भन्न जान्दिनँ त्यो भएर फर इक्जाम्पल यदि तपाईँले हेर्न तपाईँलाई कसैले एकदम माया गरे अरे म माया गर्छु भन्दा पनि तपाईँ यसले मलाई माया गर्यो भनेर जानुहुन्न नि हजुरको नि मन त्यतातिर ढल्किनु पऱ्यो नि त्यस्तो चाहिँ नभएर होला सायद मैयाजीको चाहिँ योपालि कबड्डी कबड्डी कबड्डीमा कस्तो रह्यो त एक्सपिरियन्स त्यही क्यारेक्टर भएको कारणले चाहिँ क्यारेक्टर वाइज चाहिँ खासै फरक त लागेन होइन रमाइलो त सबै रमाइलो नै माया पलायो कि पलाएन यता काजीतिर कि ठिकै छ अर्को सोल्टिनी आयो जाओस् भन्ने भयो त्यो चाहिँ हजुरले हेर्नुपर्छ है हो कि साँच्चै यो भन्ने डाइलग त सबैको एउटै हो तर यो चाहिँ हेर्नै पर्छ त्यसको लागि चाहिँ हजुर अन्त्य अन्त्यमा पनि छौँ होइन दयाजी के भन्नुहुन्छ आज कबड्डी कबड्डी कबड्डीको आज प्रिमियर सो पनि छ बेलुका होइन हतार पनि होला यहाँहरूलाई त्यसको लागि रेडी हुनु पऱ्यो होइन के भन्नुहुन्छ अन्त्यमा हाम्रो दर्शकहरूलाई अब सबै हिसाबले हामी रेडी नै मानसिक रूपले पनि शारीरिक रूपले पनि भौतिक रूपले पनि होइन अब आज प्रिमियर छ तर प्रिमियर सँगसँगै हाम्रो अडियन्सहरूलाई यो भन्न चाहन्छु हाम्रो हरेक हलहरूमा बुकिङ ओपन भइसकेको छ पहिलो सो हेरेर काजीले दुईवटा सोल्टिनीसँग माया गरेको अथवा दुईवटा सोल्टिनीले कसरी माया गर्छन् काजीलाई त्यो हेर्नको लागि आतुर हुनुहुन्छ भने अहिले बुकिङ गर्नुहोस् र भोलि फर्स्ट सो हेर्ने कोसिस गर्नुहोस् हामीले
धेरै अपेक्षा नराख्नुहोस् किनभनेदेखि यो सिक्वल पनि हो किनभने अपेक्षा राख्यो भने आफ्नो आफ्नो सोच होला स्वतन्त्र भएर फिल्म हेर्नुहोस् पक्कै पनि हामीले तपाईँहरूलाई एकदम आनन्द दिने सिनेमा बनाएका छौँ है त्यही हो अब के भन्नु हजुरलाई एउटा कमेन्ट आएको थियो याद छ कि छैन धेरैजनाले यस्तो कमेन्ट गर्नुभएको थियो कि योपालि पनि काजीले म यहाँ पाएन भने चाहिँ हामी आन्दोलन गर्छौँ भन्ने पनि कमेन्ट आएको थियो सोल्टिनी पाएन भने चाहिँ होइन के भन्नुहुन्छ अब यसो भनौँ न त ल ठिक छ पाएँ भने पाएँ भने ठिकै छ पाएन छु भने कहाँदेखि निकाल्ने हो ऱ्याली होइन फ्रन्टमा म आफै आउँछु नि त अनि त्यो ऱ्याली गरेर कहाँ अन्त्य हुन्छ भने अन्त्य होइन रामदाताको घरमा नि उहाँले हो नि बनाउनु रामबाबु गुरुङको घरमा क्या अनि त्यहाँ ऱ्याली हजुर हजुर यहाँहरूलाई थ्याङ्क यू सो मच र कबड्डी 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 आज मुभी प्रेमियर छ र भोलिबाट शुक्रबारबाट रिलिज हुँदैछ देशभर र यहाँहरू पनि गएर आफ्नो नजिकको घरमा हलमा गएर चाहिँ हेर्नुहोला र धमाधम बुकिङ पनि भइरहेको छ यहाँहरूले पनि बुक गर्न सक्नुहुन्छ सो थ्याङ्क यू सो मच यहाँहरूलाई यहाँहरूको समयको लागि थ्याङ्क यू सो मच धन्यवाद अनि एकचोटि भन्छु ल हजुरहरूले मलाई उहाँ एयरपोर्टसम्म पिक गर्न आइदिनु भयो मलाई कस्तो भने स्पेसल फिल भएको थियो कि त्यति बेला थ्याङ्क यू सो मच त्यसरी मलाई माया गरेर लिन आइदिनु भएकोमा Thank you so much. Welcome.